र यसरी हामीहरू यहाँको किचनमा आएका छौँ है। अब तपाईँहरूलाई यादै छ यति धेरै जनहरू यहाँ हुनुहुन्छ। पहिला सुरु चाहिँ यहाँ अब यति साह्रो हाइटेक थिएन है, र आजको सलाद बनिँदैछ। है हाम्रो यहाँ मेरो एकदमै पहिलादेखिको रुबेन दाजु, रुबेन दा जिसु प्रणाम। हामी यहाँ कलेज पढ्दाखेरि हामी अलिक ढिलो भयो भने पनि हामीलाई लुकाइ भए पनि रुबेन दाजुले खाजा राखिदिन्थ्यो। र हाम्रो अर्को दाजुको नाम त के भयो? जन पल, बिसप पोप जन पल। र आजको यो लन्चको यहाँ हुँदैछ, मेरिनेट हुँदैछ। र यो तपाईँले देख्नुहुन्छ यो मसिनहरू, यो बोइलर मसिनहरू अलिकति यहाँ पनि हाइटेकै छ। यो यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको किचन स्टाफलाई सजिलो पर्छ। र यो सँगसँगै अरू पनि छ। हेलो, हाई सिस्टर हेलेन, जय यीशु, के गर्छ? यहाँ सिस्टर हेलेन हुनुहुन्छ, हाम्रो सिस्टर जो चाहिँ यहाँको एकदमै इन्चार्ज हुन्छ। अनि हाम्रो सिस्टर, उहाँको नाम त के भयो? सिस्टर सिस्टर कामिनी। हामी तो 2 दिन धरे আপনাকে খুঁজছি তো। हाँ, আপনাকে দেখাই হলো না। हाँ, তো আমি একটু ছোট্ট, আমি বলেছিল সিস্টারকে একটু মনি স্টার কলেজের একটু ছোট্ট ডকুমেন্টারি মতন করব। হ্যাঁ, তো এখন সিস্টার কতজন আছে খাওয়ার জন্য সব করে? আমাদের কাজের লোক আছে 23। না না, এটা তো 23 है। না না না, অল টুগেদার 230। এক খাওয়ার জন্য 230। र यसरी टी टाइम पनि भयो 10:30। 10:30मा हाम्रो यो फिलोसफीको ब्रदरहरू अब चिया खानु आउनु हुँदैछ। यो चाहिँ भयो। फेरि हामी एकपल्ट फिलोसफी विङमा छौँ, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरहरू। यहाँनिर हाम्रो भाइहरू पनि देखा पर्छ, 1-2 जना कता कता छ। Hello, so you are having classes? Yes. How are you managing without electricity? Without electricity, we can manage because weather is cool. Oh, it is cool for you all, no? For me, this is also a very hot place. Good. So today I am just doing some shooting. Yes, sir. Okay, carry on please. Important ठाउँमा छौँ र यो ठाउँ भयो रिफेक्ट्री। जति नै पढ्यो भने बुद्धिमा जति हाले पनि भुँडीमा नहालेसम्म त जिन्दगी चल्दैन। त्यसै कारणले गर्दाखेरि यो रिफेक्ट्री थियोलोजियन फिलोसोफर सबैजनाको यो चाहिँ रिफेक्ट्री हो। यहाँदेखि मुनि गयो भने चाहिँ अर्को रिफेक्ट्री छ, त्यो चाहिँ स्टाफको रिफेक्ट्री हो। हामीहरू यहाँ पढ्दाखेरि चाहिँ थियोलोजी र फिलोसफीको भिन्दै भिन्दै हुन्थ्यो। तर अहिले चाहिँ दुइटै सँगै छ। हेलो, हाई। हाम्रा थियोलोजीका भाइहरू पनि आउनु हुँदैछ खाना खानु, सरी चिया खानु। प्रायः जस्तो हाम्रो भाइ यो वर्ल्ड म्यागजिन र यहाँ हाम्रो सबै बिसपहरू, पुरानो बिसप भयो, हाम्रै बिसप पनि छ यहाँ। सबै प्रायः बितेर जानुभयो यहाँसम्म। बिसप लिन्डस पनि बितेर जानुभयो, बिसप क्लेमेन्ट हुनुहुन्छ। हाम्रो यहाँ बिसप पल सिमेक, उहाँ पनि यहाँको बोर्डको मेम्बर हो। बिसप फुलजेन्स रायगन्जको बिसप, हाम्रो बिसप क्लेमेन्ट जलपाइगुडीको राइट रेभरेन्ड स्टिभन लेप्चा, हाम्रो आफ्नै प्रिय बिसप। बिसप सुरेन गोम्स जो रिटायर हुनुभयो, सिप्रेन मोनिस पनि रिटायर हुनुभयो। बिसप साल्भाडोर लोबो उहाँ पनि रिटायरै हुनुभयो। बिसप भिन्सेन्ट नाइन बागडोग्राको, अनि हाम्रो आज बिसप क्यालकाटाको। हाम्रो यहाँनिर पहिलाको रेक्टरहरू हुनुहुन्छ। यहाँ फादर एलाइस पिन्टू, फादर फिलिक्स पिन्टू, उहाँहरू सबैलाई हामीले भेट्यौँ।
कहिले कहिलेको ब्याचकोहरू 83, 84 ब्याचहरू यसमा त हामी फिचर हुँदैनौँ। यता एकदम पुरानो 71को ब्याचहरू यसमा हामीहरू फिचर हुँदैनौँ। र दर्शकवृन्द मैले अघि भने जस्तो एकदमै इम्पोर्टेन्ट प्लेस यो चाहिँ हाम्रो सेमिनारको मुटु हो। यो चाहिँ हाम्रो मेन च्यापल। यहाँनिर हाम्रो डेली पूजन पद्धति हुन्छ। हाम्रो दिनै यहाँबाट सुरु हुन्छ। हामी जति नै पढौँ, जति नै खेलौँ, जति नै काम गरौँ, जस्तै नै खाउँ, तर पवित्र युकेरिस्ट हाम्रो लागि एकदमै सबैभन्दा केन्द्रबिन्दु हो। भोलिपछि फादर भएर पनि हामी सबैलाई सेवा गर्नुपर्दा सबैभन्दा ठुलो कुरो मैले अघि जस्तो भने यहाँ तल हाम्रो लागि एउटा ठुलो जग्गा हो अडिटोरियम जस्तो। त्यहाँ जाँदा पनि मेरो मनमा एक प्रकारको फिलिङ हुन्छ। त्यसरी नै यो ठाउँमा आउँदा पनि मेरो मनमा एक प्रकारको फिलिङ हुन्छ। यही ड्रम सेट हो, उहिलेदेखि बजाउँदै आएको, अहिलेसम्म चेन्ज नभइरहेछ। धेरै कुरो चेन्ज भए तापनि र हाम्रै भाइहरू म यहाँ देख्दैछु। प्रणित भाइ तिमी एकछिन आऊ न। प्रणित भाइ र हाम्रो अर्को भाइ हाम्रो दार्जिलिङकै भाइ हुनुहुन्छ। म एक दुई बात उनीहरूलाई पनि सोधिहाल्छु है यहाँ भएको बेला है। यहाँ हाम्रो भाइ प्रणित दार्जिलिङको डाली बस्छ। अनि हाम्रो अर्को भाइ भाइको नाम के हो ब्रदर? डेभिड। जोडले बोल न। डेभिड, तिमी त कहाँको भयो? म समथार। समथार, अरे यार जन सरको नाति है। र कति भयो तिमीहरू यहाँको? हामी यहाँको 2 साल भयो। 2 वर्ष भयो। अब बानी पनि भयो है। हजुर। अहिले के गर्दैछौ? अहिले हामी सेकेन्ड इयर फिलोसफीमा छ। सेकेन्ड इयर फिलोसफीमा है। र अब यो सोमा तिमीहरू के भन्नु छ? 2 वर्षको है तिमीहरूको एक्सपिरियन्स भयो यहाँ आएर है। अझै त 6-7 वर्ष छ है। अब र तिमीहरूको एक्सपिरियन्स भनिदेऊ न हाम्रो दार्जिलिङको भ्युवर्सहरूलाई। अब यहाँनिर हामी मर्निङ स्टारमा लास्ट इयर आएको, आमघट्टाबाट एकैचोटि नै यहाँनिर आइपुगेको। हामी होमली पाएन र एकैचोटि आउँदाखेरि अब यहाँनिर पनि एक प्रकारको यहाँनिरको वातावरण एकदमै राम्रो लाग्यो। र नयाँ फादरहरू एमएसएफएसको कङ्ग्रिगेसनले चलाउनु हुँदैछ र फादरहरू पनि एकदमै फादरली नेचरको हुनुहुन्छ। डिस्टेन्स उहाँहरूले राख्नुहुन्न। अनि उहाँसँग जब हामी इन्टरेक्ट गर्छौँ, उहाँसँग बातचित गर्दाखेरि पनि आफ्नै आमा आप्पासँग बात गरे जस्तो लाग्छ। प्रणित भाइ, तिमी त मसँगै थियौ दार्जिलिङमा होइन? हजुर हजुर। त्यहाँदेखि मैले भन्नु बिर्सेछु दर्शकवृन्दलाई, हामीले माइनर सेमिनारी दार्जिलिङमा गरिसकेपछि फेरि 1 वर्षको आमघट्टामा एउटा ट्रेनिङ हुन्छ। त्यस पश्चात यहाँ आउँछ होइन? र तिमीलाई कस्तो भयो? अब पेन्डेमिकको समयमा आउनु पर्यो है। एकैचोटि यहाँ र मर्निङ स्टारमा यत्रो ठुलो बिल्डिङ, यत्रो जग्गा देख्दाखेरि म चाहिँ अत्तालिएको थिएँ पहिला है। तिमीलाई कस्तो लाग्यो? हामीलाई पनि तपाईँ जस्तै हामी पनि अत्तालिएको थियो, कहाँ हो जस्तो भयो हो। भिड देख्छु, यता हेर्छु, त्यो आफूलाई स्पिचलेस लाग्यो क्या त्यति बेला। अब बुझ्नै नसकेको। त्यो पछि चाहिँ जब मर्निङ स्टारको इन्भाइरोमेन्टमा हामी पस्दै गयो, धेरै मजा आयो। र उहाँले भनेको जस्तै फादरहरू एकदमै हामीलाई सपोर्ट गर्नुहुन्छ। र यहाँको प्रेयर इन्भाइरोमेन्ट पनि अति मजाको छ। र हामीलाई त्यो फिल हुन्छ प्रार्थनाहरू हामीले जे गर्छौँ है। अन्तखेरि साथसाथै अन्तखेरि यहाँ मर्निङ स्टारमा आउँदाखेरि आफूलाई के पनि लाग्यो भने ठुलो रेस्पोन्सिबिलिटी पनि अब आफूले लिँदै आएको छौँ। र अन्तखेरि यसरी रेस्पोन्सिबिलिटी लिँदाखेरि चाहिँ अन्त के हुँदो रहेछ भन्दाखेरि आफ्नो अवेरनेस पनि बढ्दै जाँदो रहेछ। र म कुन बाटोमा छु भनेर त्यसको भ्यालु पनि बुझ्दै जाँदा। र मैले भने हाम्रो दार्जिलिङको भाइहरू चाहिँ कतिजना छ? हामी 14 जना छ। 14 जना हजुर है। र अहिले समय पाएन भेट्छु। थ्याङ्क्स फर यर टाइम। तिमीहरू चिया खानु जाँदै गरेको मान्छेलाई मैले ल्याएँ हो। र थ्याङ्क यू। हामी यहाँनिर स्टाफ रुममा छौँ। यहाँ फादरहरू म त चुप पनि भइहालेँ है। र यो फादर एरुदेरा अघि मैले तपाईँहरूलाई भन्दै थिएँ, यहाँनिर एउटा फादर जसले आफ्नो गाडी किन्ने पैसाको पनि के भन्छ यो मोडल बनाउन। फादर पिटर आउनुहोस् न, हाम्रो आफ्नै फादर पिटर। फादर, I was just talking to our viewers. I showed them the golden jubilee grotto he had made. And I heard that actually you were about to buy a car, but you invested that money in making that grotto. So basically, how did you get that act of sacrifice? See, during my priestly life, okay, at every important point, when I celebrated my 10th ordination anniversary, I made a kind of small grotto, niche in
It's in John's Church, Shelton. Okay. Okay. My second project was the expansion of St. Joseph's Church. There was another point of time, briskly ministry. Okay. And again I built the grove because I have to close to the Mother Mary. Okay. And then this offer came. Okay. And then I said, okay, maybe God will give me some time or other, if at all I needed a car. Okay, let me invest that money. Okay, I invested. Wonderful, Father. Thank you so much, and it's really wonderful. I just took a shot there, and I was telling the viewers, because I had seen you around in the college, so I thought, like, I will. Thank you very much. By now, actually, you would have had 5 cars. Yes, perhaps, if at all I wanted. But this is better. So, primo. Ano, sino ka mo? Okay, मैले भन्दै थिएँ दर्शकवृन्दलाई अघि कि हाम्रो आफ्नै फादर पिटर यहाँ हुनुहुन्छ, यहाँको प्रिन्सिपल हुनुहुन्छ र मैले धेरै जसो त दर्शकवृन्दलाई यहाँको वरिपरि यहाँको प्राङ्गणहरू मैले खिचिसकेँ है, देखाइसकेँ र पनि तपाईँ यहाँ आउनुभएको कति भयो फादर? 3 वर्ष लाग्दैछ। 3 वर्ष सक्न लाग्यो। त्योभन्दा अगाडि पनि तपाईँ केही क्षणको लागि हुनुहुन्थ्यो? 2002 मा यहाँ आएको थिएँ, ठाउँमा फिलोसफी डिपार्टमेन्ट, दर्शनशास्त्र डिपार्टमेन्टमा विभागमा। हजुर। र ओभरअल हुनु त मैले भन्दै पनि है, मैले प्रायः जस्तो त मैले भनिसकेको छु, तर तपाईँको पोइन्ट अफ भ्यू अलिकति अब यहाँको मेन कुरो भयो नि, अब मेन मकसद अब मर्निङ स्टार रिजनल सेमिनेरी अच्छा को है फिलोसफी थियोलोजी डिपार्टमेन्टमा मैले सबै भनिसकेँ र मैले तपाईँकोबाट एक्चुली यो चाहिँ हुन्छ यो सेमिनेरी चाहिँ के हो? मर्निङ स्टार रिजनल सेमिनेरी, जसलाई हामी यो बङ्गालभित्र 8 डायसिसहरू छन् है, ती डायसिसका दाममा काम गर्ने पुरोहितहरूको यहाँ प्रशिक्षण हुन्छ र 8 डायसिसका बिसपहरू यहाँहरूको चलाउने उहाँहरू हुनुहुन्छ र अहिले यो हाम्रो यो कलेज यस्तै प्रकारले चलिरहेको छ। यहाँ फिलोसफी 3 वर्ष पढ्नुपर्छ अनि थियोलोजी 4 वर्ष, 7 वर्ष यहाँहरू यहाँ घरमा बस्नु पर्यो र फिलोसफीमा पढ्दा धेरै प्रकारको शिक्षाहरू यिनीहरूले लिनुपर्छ। यो फिलोसफी सँगसँगै अर्को एउटा डिपार्टमेन्ट पनि छ, त्यो हो कलेज र यो मर्निङ स्टारमा 3वटा डिपार्टमेन्ट छ, एउटा फिलोसफी डिपार्टमेन्ट, एउटा बिए डिपार्टमेन्ट, अर्को थियोलोजी डिपार्टमेन्ट। र थियोलोजीमा चाहिँ विभिन्न धर्मको विषयमा सिद्धान्तहरूको विषयमा हामी सिक्छौँ, जुन चाहिँ आज पुरोहित भएर जान्नुपर्ने कुराहरू हो। जो 4 वर्ष हामी सिक्छौँ। अनि फिलोसफीमा दर्शनशास्त्रमा कसरी तर्क गर्नु, कसरी सत्यमा पुग्नु, कसरी बातचित गर्नु, रहस्य कसरी बुझ्नुमा हामी फिलोसफीमा सिक्छौँ र त्यो सँगसँगै त्यो सहायता गर्नको निम्ति हामी बिए पनि पढ्छौँ यहाँ, जसको चाहिँ म प्रिन्सिपल हुँ बिए डिपार्टमेन्टको चाहिँ। हाम्रो कलकत्ता वेस्ट बेङ्गल युनिभर्सिटीसँग हाम्रो यो जोडिएको छ, एफिलिएट भएको छ। 2009सम्म कलकत्ता युनिभर्सिटीसँग थियो र पछि सरकारले हामीले नजिकैको युनिभर्सिटीमा एफिलिएट गर्नु भन्दाखेरि हामीले यहाँ भारत नगरिचको वेस्ट बेङ्गल स्टेट युनिभर्सिटीमा हामी यहाँ एफिलिएट भएका छौँ, संलग्न भएका छौँ। अनि यो भन्नुमा भुल नहोला है कि बेसिकली हाम्रो कलेजले एक्जामै पछि राम्रै गर्छ? अहिलेसम्म गर्दै ल्याएको छ भन्न के अत्युक्ति नहोला, र पनि त्यति राम्रो मार्क्स भन्ने पाएको थिएनौँ र अबदेखि भर्खरै यो सेमेस्टर सिस्टमले गर्दाखेरि हाम्रो विद्यार्थी ब्रदरहरूले राम्रो अङ्क लिएर उत्तीर्ण भएको हामीलाई याद भइरहेको छ अहिले चाहिँ। अनि फिलोसफीमा पनि राम्रोसँग शिक्षा पाइरहेका छन् र राम्रो अङ्क लिएर फिलोसफीमा पनि उनीहरूले राम्रो उत्तीर्ण भइरहेको छ। र दर्शकवृन्द हामीसँग हुनुहुन्छ फादर पिटर लिङ्गदाम, डक्टर पिटर लिङ्गदाम, जसले एडुकेसनको विषयमा त अब उहाँलाई भन्नु पर्दैन। उहाँ कालिम्पोङमा पेडोङमा सेन्ट जर्ज स्कुल
सेन्ट रबर्ट स्कुल दार्जिलिङ चलाएर फेरि यहाँ आउनुभएको छ र फादर तपाईँलाई एकदमै धन्यवाद तपाईँले हामीलाई यो समय दिनुभयो हिजो ग्यादरिङ पनि राम्रो भयो है र तपाईँलाई धन्यवाद चढाउँदै थ्याङ्क यू भेरी मच फर लुकिङ आफ्टर आवर ब्रदर्स हुन्छ दे आर अल्सो भेरी ह्याप्पी एकदमै खुसी छ अनि यहाँ आउँदाखेरि तपाईँलाई भेट्दाखेरि अब घरमै छु जस्तो लाग्छ है डायसिस छोडेर आउनु मलाई त मन पर्दैन भन्ने तपाईँलाई अब मलाई याद छ नि है अब आफ्नो मुलुक छोडेर यहाँ आएर एउटा भोकेसन हो यो म तपाईँलाई सोध्छु ल यो प्रश्न ल आफ्नो मुलुक छोडेर यति वर्ष दार्जिलिङ कालिम्पोङमा बसेर फेरि यहाँ आएर प्रिन्सिपलको भार निभाएर अघि बढ्नु तपाईँलाई कस्तो लाग्छ एकदम आन्तरिक यो पुरोहितिक जीवन हो हामीले पुरोहितमा हुँदा हामीले स्वयंको इच्छालाई सबै समर्पण गरिसकेका छौँ सबैलाई विदित छ र मैले पनि गरेको हो यसै कारण 31 वर्षसम्म स्कुलमा काम गरिरहेँ हेडमास्टरको रूपमा प्रिन्सिपलको रूपमा त्यसपछि विश्व स्वामीले कलेज जानुपर्छ त्यहाँ हामीलाई हाम्रो सेमिनार हामीले गर्नुपर्छ भन्दा मैले नाइ नास्ति गरिनँ हुन्छ बिशप मेरो जुन विषय छ त्यसमा म गर्न सक्छु भनेर आएँ र मलाई आफ्नो ठाउँ छोडेर आएकोमा अलिकति कथा अनुभव त भयो तर मैले आफैले यो विचार प्रबल सुम्पेको कारणले गर्दाखेरि म यहाँ राम्रोसँग काम गरिरहेको छु खुसी छु अनि मेरो काममा धेरै उन्नति पनि आएको छ अनि त्यो भन्नलाई किन मैले अप्ठ्यारो मानिनँ भने मेरो विद्यार्थीहरूले भनेका छन् फादर तपाईँको जुन कामहरू छ मन पराएको छ अनि विशेष गरी यहाँ जुन अहिले सिस्टम प्रकारले चल्छ यो देखरेख गर्ने यो रेक्टर यहाँ अरूहरू छ उहाँहरूको मुखारबिन्दबाट मैले सुने तिम्रो जुन एक प्रकारको समर्पित जीवन लिएर काम गरिरहेको छौ त्यो हामी सबैजनाको लागि अति नै यो आदर्शजनक भएको छ अनि राम्रो फलिफाप पनि भइरहेको छ अनि फलाफल रिजल्ट्सहरू पनि अति राम्रो छ भनेको कारणले गर्दा म आफैलाई एक गर्व पनि लाग्छ अनि परमेश्वर धन्यवाद टक्राउँदै र मेरो अधिकारी जतिजना छन् जसले विश्वास गरेर मलाई यहाँ पठाए यहाँहरू सबैलाई पनि म धन्यवाद टक्राउँछु हुनु त योभन्दा अगाडि पनि तपाईँसँग मैले वार्तालाप गरेको एडुकेसन विषयमा है र नाउ एज अ प्रिन्सिपल भयो अनि वाट इज य मेसेज टु आवर ब्रदर्स अब जो अपकमिङ छ यहीँ छ राँचीमै छ है हाम्रो भाइहरू हजुर फर्मेसनमा हुनेहरू प्लस हामीहरू पनि लाइक है मलाई त यति लामो पुरोहितिक जीवन मैले 34 वर्ष बिताइसकेँ अब 35मा लाग्यो र मलाई अहिलेसम्म एउटा विश्वास लागेको कुरो जहाँ तिमी छौ त्यही नै राम्रो गर अझ तिमी जे खाँदैछौ मजाले खाऊ इक्जाम्पल जहाँ पढ्दैछौ मजाले पढ तिमी स्टुडेन्ट भएर स्टुडेन्टको जीवन राम्रोसँग बिताऊ तिमी पुरोहित हौ पुरोहितको जीवन राम्रोसँग बिताऊ राम्रो प्रार्थना गर राम्रो मिसअप गर मान्छेहरूलाई भेट आफ्नो हृदय देऊ जहाँ तिमी छौ त्यो राम्रो गऱ्यौ भनेदेखि तिम्रो फलाफल राम्रो हुन्छ तिमीले चिताएको जग्गामा पुग्छौ अनि प्रभुले पनि आशिष दिन गर्नमा ढिलाउनुहुन्न उहाँको जुन आशिषको दिने प्रणाली छ त्यो चाहिँ हामीले केही उहाँले त 99 स्टेप्स कदम उहाँले चाल्यो भने एउटा स्टेप्स मैले पनि चाल्नुपर्छ भन्ने प्रभुले भन्नुहुन्छ यसै कारण हामीले पनि त्यो एउटा आफ्नो जुन मौका प्रभु दिनुभएको छ त्यस काममा लगायौँ भने निश्चय नै हामी आफ्नो लक्ष्यमा पुग्छौँ भने यही सन्देश दिन चाहन्छु जहाँ तिमी छौ तिमीले असल काम गर कति मिठो सन्देश छ फादर थ्याङ्क यू भेरी मच तपाईँले दिनुभएको एकदमै हौसला बढाउने है र तपाईँलाई दिव्यवाणी प्रस्तुतिको पक्षबाट फेरि पनि अल द बेस्ट तपाईँको कार्य सक्षम भएर जाओस् एन्ड सी यु इन दार्जिलिङ समडे समय हजुर छुट्टीमा थ्याङ्क यू धन्यवाद तपाईँ सबैलाई सबैहरूलाई धन्यवाद छ दर्शकवृन्द म जस्तै यहाँ पनि फादर बासिल भिजिटिङ प्रोफेसर हुनुहुन्छ र उहाँलाई पनि मैले पहिल्यैदेखि चिनेको म थियोलोजी हुँदाखेरि उहाँ फिलोसफीमा हुनुहुन्थ्यो अहिले उहाँले एलएलबी है लिगल स्टडिज सकेर फेरि यता क्यानन ल पनि सकेर यहाँनिर अब इम्पोर्टेन्स अफ लिगल स्टडिजको विषयमा लिग्यालिटिजको विषयमा सो फादर बासिल वेलकम टु द सो Yes. It's nice to meet you again after a long time. So, you are a lawyer. Yes, I am. Both civil lawyer, Civil and canon. lawyer. So you have come to teach canon law and right. So what is the necessity of priests and brothers like knowing something about law in this age today? See, Father, I'll speak in Bengali. No?
Yeah, you can speak in Bengali, yeah. ল হচ্ছে লাইফ, ল হচ্ছে লাইফ মানে জীবন। আমরা জীবনে যদি শান্তিতে থাকতে চাই, জীবনে যদি আমরা সঠিক পথে যেতে চাই, আমাদের ল জানতে হবে। আর তাই ল হচ্ছে জীবন। আপনি যদি জীবনটাকে সুন্দর করতে চান, আপনাকে ল জানতে হবে। আর অ্যাজ এ পুরোহিত একটা লিডার আছেন, আপনি স্পিরিচুয়াল লিডার, সবার কাছে আপনি ভালো কথা বলেন, ঈশ্বরের বাণী প্রচার করেন, কিন্তু ঈশ্বরের বাণীর সঙ্গে যদি আপনার যে এই সাধারণ জীবনযাপনের যে বাণী আছে, যেটা লর মাধ্যমে নিয়ম কানুনের মাধ্যমে প্রকাশিত হয়, যদি আমরা নিয়ম কানুনে না থাকি, আমরা বাণী কিভাবে প্রচার করব? আমাদের ঈশ্বরের বাণী যখন প্রচার করব, একটা ল আছে, যেরকম আমাদের ভারতের সংবিধান আছে, কনস্টিটিউশন আছে, ওখানে 25 ধারাতে থেকে লেখা আছে যে আমাদের রিলিজিয়াস ফ্রিডম আছে। এবারে ফ্রিডমটা কিন্তু টোটাল ফ্রিডম নয়। আমরা যখন ধর্ম প্রচার করি, আমাদের ধর্ম প্রচারে যেন অপরের বাধা না হয়, অপরের ডিস্টারবেন্স না হয়। তার মানে আমাদের ধর্ম প্রচারের মধ্যে একটা মডালিটি আছে, একটা মডেস্টি আছে। তাই এসব যদি আমরা না জানবো এজ এ পুরোহিত, তাহলে আমরা অপরকে কিভাবে শেখাবো? তাই আমাদের পুরোহিত হয়ে সিভিল ল অ্যাজ ওয়েল অ্যাজ ক্যানন ল জানাটা খুবই প্রয়োজন, খুবই প্রয়োজন। আর আমি এখানে আমাদের ব্রাদারদের এই কথা বলি যে আমরা অ্যাজ এ লিডার, পুরোহিত হয়ে একটা ধর্মীয় লিডার হচ্ছি, এই ধর্মীয় লিডারটা যাতে আমরা আরও সুন্দরভাবে কাজ করতে পারি, তার জন্য দুটো লয়ের যদি জ্ঞান আমাদের থাকে, সিভিল ল আর ক্যানন ল, তাহলে আমরা সুন্দরভাবে আমাদের গির্জা পরিচালনা করতে পারবো। সো অনেক ধন্যবাদ ফাদার। আপনাকেও ধন্যবাদ। অনেক এই ধন্যবাদ। দেখলে আমাদের ওইখানেও আমার লিগাল আছে, সেল আছে। সেল আছে, Yes, দুটো legal আছে, cell. একটু জেজুইট ফাদার আছে, আর একটু আমাদের নিজে ডাইসিসের Diocese ফাদার আছে। আছে, আপনাকে খুব ধন্যবাদ, ভালোভাবে পড়ান, ওই জন্য ভালোভাবে থাকুন। লিগেল সেল আমারও ইচ্ছা আছে আমাদের আর্চডায়োসিস অফ কলকাতায়। ইভেন আমি সাজেস্ট করব আমাদের এই মনিস্টার কলেজে যদি ওনারা প্রফেসররা যদি একটা লিগেল সেল যদি রাখে, আমরা তাতেও আমরা অনেক মানুষকে সেবা করতে পারি। এই নিয়মের ক্ষেত্রে অনেক মানুষের উপকার হবে। অনেক মানুষ বাড়ির সমস্যা, জমির সমস্যা, স্বামী স্ত্রীর সমস্যা, পারিবারিক সমস্যা আছে, কিন্তু লিগেল সেল যদি আমরা করব, তাহলে ফ্রি অফ কস্টে অনেক কিছু ওদের সমাধান পাবে আর প্রবলেমগুলো সলভ হবে। তাই আমারও ইচ্ছা আছে আমার প্যারিসে এবং আমার ডায়োসিসে লিগেল সেল স্টাবলিশ করব, আর ফ্রি অফ কস্টে আমি লিগেল অ্যাডভাইস দিতে চাই। খুব অনেक धन्यवाद। धन्यवाद फादर, थ्याङ्क यू, Thank you। वृन्द घुम्दै फिर्दै हुनु चाहिँ म सबैभन्दा पहिला आउनुपर्ने ठाउँ, तर अहिले चाहिँ म सबैभन्दा लास्टमा आएँ। सायद बाइबलमा पनि लेखेको छ दोज है, लास्ट चाहिँ फर्स्ट हुन्छ भनेर। फर्स्ट चाहिँ लास्ट म छु, आइ एम विथ फादर रेक्टर। Father, I have taken the liberty to go around before coming here, since I had already talked about, and I wanted to show our viewers about Morningstar College, because many ask the question how a priest is made. So I just want to hear from you about your experience being here, and about the college as such. Like, though I have tried to put in a picture, but all the same, your what do you call, your point of view about formation and priesthood today. Dasabinda, Father Rector, Father George. So the microphone is yours, Father. Thank you for this the question. The formation becomes better and better when we can bring the formees, particular seminarians, closer to Christ. They must be persons who really want to follow Christ. Right. If some other motives come in their mind, then they get distracted, deviated from that. Because the priest is specially chosen. All are chosen. All are also the vocation to marriage. Okay, All those are also special vocations. But then God has a plan for a priest in a different way, to give leadership in the church. So especially, that's why it says especially like this exile, like disciples were chosen.
So the Lord chose the disciples the same way. He continues that today also. And at the same time, the Lord will not force anybody to follow him. It is here, he is given the freedom. And if a person does not respond to that freedom, God will not force. The Lord will not force. Because the same thing happened to the disciples. When Judas, what happened? He moved away from the group. The Lord did not force him to act in a different way. He was given freedom. The freedom to love Jesus, follow Jesus. The same is given to every priest, every religious. And when the Lord calls, also it is very clear from the story of the prodigal son. Okay, yes. The prodigal son was the father never forced him. Many days he must have told him, my son, don't move away from here, don't go away from here. Because of your elder brother, because you are happy at home, you remain here. But he was no, I want to go from here. At the end, the father would allow him, permit him. This is God's way of dealing with the human beings. Also with our vocation also. If somebody after receiving the vocation from the Lord, he says, I don't want to follow you, Lord. The Lord will not compel him to follow you. Okay. Therefore, that's why it is a gift. A priest has to accept, or a seminarian has to accept his vocation as a gift from the Lord. And a gift is given, the gift he has to appreciate. For married people, the gift of marriage is given. They have to appreciate that. After getting that gift, they should say, hey, we are taking something wrong. No. That has to be appreciated. The same way, the priesthood is a gift from the Lord. That has to be received with gratitude as well as appreciation. And then that priest will be happy. And then so that he will remain always close to Christ. So if a seminarian or a priest is to be a happy seminarian, happy priest, naturally he has to follow the Lord very, very closely. And life will be, then he or she, he will really find the vocation really rewarding. That's what exactly I would like to tell on this. A wonderful thought, Father, very wonderful thought. In fact, I was just going through my days here, way back. I was here till 1998, and same line of thought I was thinking, like to some extent, sometimes I feel like, okay, I survived, but as you say, everyone who comes to the precinct of Morning Star doesn't end up being a priest. But as you very succinctly, very rightly put in, it's all about vocation. So, Father, right now, how long have you been here? It's just till more than a year. More than a year. Yeah. And how you are finding, perhaps it could be a kind of a little bit different kind of way you all function. I mean, I don't mean to say from the technicality, but here there are many diocesan priests and all, seminaries. So, is there any difference or forming diocesan or forming religious? I do not find any, because whether we are diocesans, whether we are religious, we have a common goal. Right. That common vision and common mission that we have, and that is to form people after the heart of Jesus. Wonderful. So that is a mission of everybody. So therefore there are no two churches in Catholic churches. It's one church we are all working for. Different ways and means are there that we make use of it. One may be called as a religious, one may be the diocese. But so basically vocation comes from the Lord. And therefore also as a formator, the very important thing is all have the formators also have to be kind, compassionate, understanding, and try to love the seminarians as Jesus loved. They loved his disciples. So that I would say none of us is a perfect. But then we have to strive towards that. So the striving is very important. Striving to holiness, striving to follow Christ very close as formators. And the formies also will imbibe that spirit. And they will also imbibe that the effort that we make. And I found almost complete cooperation from the staff and the students. So I haven't come across any disappointing experience. And I find here the students also, they have a lot of freedom, but they are very mature. Right. They have a very mature way of responding to the suggestions or anything. And there is no exaggeration to say that. When it is enough to say, brothers,
do this or that way. You sometimes when giving a sign, they understand it very well. So that's then another thing is the formaters we are doing that here as a seminary. One beautiful thing is all of us are accompanying the formis, and from morning till evening we are with them in every way. And that makes a lot of difference in the formation. I am sure that once this cooperation among the staff, once it continues, I am sure it will really positively help the seminarians. And the seminarians' attitude, I find the attitude of the seminarians is a loving attitude. So I have a very positive impression about the staff and the students of everyone in this community. Right, Father Rector, thank you so much for your time. I just want to end up with one question. Of late, we have been dealing with this pandemic. It's become not normal; it's become the new normal. Yeah. So I just wanted to ask, like, since the last 2 years, how you have dealt with the situation, with probably so many of us. But though this is a very big campus, but still we are so many of us here. Were you having some thought to close down for some time, or what was the modus operandi you brought into vogue? Yes, when I came here, it was the peak time of corona. There was also no vaccine in sight. So then there were all suggestions from some people and some staff members, etc., whether to have or not, we had a dilemma. Then I encouraged them to move forward, trusting in the Lord. So I said nothing will happen to us if we pray and trust in the Lord. And also once I openly told the seminarians and the community, make sure that you say a rosary, you pray the morning star itself, you pray to her before going to bed. Rosary is a powerful prayer against corona. So that you recite and you go to bed every day. That last year on 8th September, we had a rosary service at the grotto. I told everybody to do that. And I believe that they have been doing that. Also, the Mother of God has a special love, I feel, for this institution. And that is, and that's why we had last year all the programs as scheduled, with the minor adjustments here and there. And also, we also told also brothers and fathers to take extreme care with the real possibility going out and so on. Not to, and because we have to take care sufficiently, and then when we help ourselves, God also helps. So that is exactly the experience I had. And this year, of course, there is not so much anxiety because vaccine is inside. Most of them are vaccinated. But last year was a difficult time, but at the same time, I was very sure, trusting in the Lord, Lord will not leave us aside. Right, Father. This exactly is living through example, or living by example, and living in faith. So thank you very much for your time. Thank you for letting me be here to be a part of Morning Star. At least I am very happy to come here even for 4 days, 5 days. Thank you very much, and God bless you and your under. Thank you, Father. Thank you, Father. प्रिय दर्शकवृन्द, यसरी हामी आजको यो सोलाई यहीँ अन्त गर्छौँ। हुन त धेरै अझै देखाउनु छ, तर पनि समयको पाबन्दिलाई पनि हामीले काटिसक्यौँ र तपाईँले हाम्रो सोको विषयमा तपाईँको क्रिया प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। मेरो वाट्सएप नम्बर छ 9641872925। अनि तपाईँले हाम्रो यो प्रोग्राम युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। हाम्रो युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। अनि हाम्रो सधैँको सो एज युजुअल तपाईँले हेर्न सक्नुहुनेछ दार्जिलिङ टेलिभिजन हातवे च्यानल 875 मा। वन्स अगेन, दिस इज बडाई, थ्याङ्क यू फर बिङ विथ अस। गॉड ब्लेस यू।